वर्ष झैं यस वर्ष पनि 2076 साल ज्येष्ठ 19 गते देखि 27 गते सम्म काठमाडौँ स्थित नारायणहिटी दरबारको पूर्वतर्फ रहेको श्री नारायण स्थान मन्दिर परिसरमा श्रीमद् भागवत सप्ताह तुलादान ज्ञान महायज्ञ सुरु भएको छ। उक्त मन्दिर परिसरको वस्तु स्थिति बारे प्रचार प्रसार एवं धार्मिक सांस्कृतिक एवं पर्यटकीय हिसाबले संरक्षण सम्वर्धन एवं प्रवर्धनका साथै ज्ञात अज्ञात शहीदहरू र सकल पितृ उद्धार गर्ने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको हो। श्री नारायण मन्दिर परिसरबाट नेपाली संस्कृति झल्किने पञ्चे बाजा गाजाका साथ नेपाली पहिरनमा भक्तजनहरू सजिएर कलश यात्रा गर्नुभएको थियो। श्री नारायण स्थान मन्दिर परिसरबाट पञ्चे बाजाका साथ कलश यात्रा नगरको परिक्रमा गर्दै नाग पोखरी, श्री नक्साल भगवती, चार ढुङ्गा, कमल पोखरी, जैन मन्दिर, कुमारी मन्दिर, धोबीधारा, कमलादी गणेश मन्दिर, सोह्र हात्ती, भोटाहिटीबाट अन्नपूर्ण मन्दिर, असन्की कमला श्री, रानी पोखरी र राजमार्ग हुँदै कलश यात्रा गरिएको थियो।
कलश शोभा यात्रामा विभिन्न संघ संस्थामा आबद्ध हुनुभएका मातृशक्ति सहित हजारौं भक्तजनहरूको उपस्थिति रहेको थियो। कलश यात्रा सके पश्चात ओमकार परिवार नेपालका अध्यक्ष मुकुन्द शर्माज्यूले औपचारिक कार्यक्रम गर्नुभएको थियो। उहाँलाई हामीले पाउनु कति आनन्दको कुरा छ। हामीले भन्दछौँ हिमालयमा जाडो बढे तराईले सेक्नुपर्छ, तराईमा हावा लागे पहाडले छेक्नुपर्छ। यो शब्द हामीले धेरै सुन्दछौँ। हिमाल पहाड र तराई आनन्दसँग त्यो भौगोलिक हिसाबले पनि अत्यन्तै सुन्दर देशको प्रथम राष्ट्रपतिको रूपमा हामीले स्वयं सम्माननीय पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवज्यूलाई पायौँ र उहाँ अहिले यो मञ्चमा बसिरहँदा म अलिकति यो मन्दिर जहाँ हामी छौँ, यो मन्दिरमा हामीले हिन्दू धर्म मात्रै भनेर जोडिएका छैनौँ, यो मन्दिरमा हामी बौद्ध धर्म मात्रै भनेर जोडिएका छैनौँ, यहाँ धर्मको कुनै एउटै मात्र धर्म भनेर जोडिएका छैनौँ। मलाई लाग्छ अगाडि बढी आज बिहानैदेखि कलश शोभा यात्रामा लाग्नुभएका व्यक्तित्वहरू कति यहाँ विभिन्न सम्प्रदायबाट हुनुहुन्छ, कति यहाँ विभिन्न धर्मबाट हुनुहुन्छ, यहाँ कति संघ संस्थाबाट आबद्ध हुनुभएको छ, यहाँहरू सबैजना यो कार्यक्रममा किन यहाँ सरिक हुनुभएको छ र यो मन्दिर के हो यसको विषयमा अलिकति म किम्वदन्ती यस मन्दिरको बारेमा एउटा छोटो किम्वदन्ती राख्न चाहन्छु। मलाई लाग्छ कुनै व्यक्ति सफल हुनको लागि उसले आफ्नो घरदेखि, उसले आफ्नो अध्ययनदेखि, आफ्नो बाल्यकालदेखि लिएर ऊ सफल हुने बेलासम्मको उसको इतिहासलाई उसले कहिले बिर्सन हुँदैन, इतिहासलाई जहिले पनि राख्नु पर्दछ। त्यस्तै गरी नेपाल सफल हुनुमा नेपाल आज यो नेपाल देश भनेर विश्वमा चिने एउटा छुट्टै प्रकारको ऐतिहासिकता यो देशमा जोडिएको छ र त्यो ऐतिहासिकताको विषयमा र यो मन्दिर अहिले यतिखेर जहाँ हामी छौँ, यहाँ यो नारायण हिटी राजदरबारको छेउमा हामी रहेका छौँ र यी सङ्घ संस्थाहरू विभिन्न सङ्घ संस्था रहेर पहिला यो राजदरबारको रूपमा थियो। राजा महाराजाहरूले यो देशलाई आफ्नो गच्छ अनुसार, आफ्नो क्षमता अनुसार यो देशलाई अगाडि बढाएर आजको अवस्थासम्म ल्याउनु भएको छ र यहाँसम्म आउँदाखेरि ती राजा महाराजाहरूले कहाँ कहाँ के कस्ता ऐतिहासिक कर्महरू गरे र कसरी हामी नेपालीहरूलाई अगाडि बढ्ने प्रेरणा दिए, यी विषयमा हामीले ध्यान दिनुपर्दछ। म अलिकति किम्वदन्ती राख्न चाहन्छु। यो नारायण मन्दिर यहाँ किन रह्यो त र यो मन्दिर यो अवस्थासम्म कसरी आइपुग्यो त भन्ने विषयमा यसको किम्वदन्तीहरू महत्त्वपूर्ण रहेका छन्। यहाँ दुईवटा किम्वदन्तीहरू रहेका छन् यो मन्दिर यहाँ रहनुको। यो पहिला नेपाल राज्य चाहिँ विभिन्न टुक्रा टुक्राको रूपमा रहेको थियो र त्योभन्दा पछाडि जब राज्य चाहिँ एक बनाइयो त्यस पश्चात यो देशको राजधानी नै यही काठमाडौँ रहेको थियो र यहाँ यो देशलाई पालन गर्ने क्रममा पहिलाका राजा महाराजाहरूले चाहिँ साधना पनि गर्ने गरेको हामीले इतिहासमा पढेका छौँ र त्यस अन्तर्गत एक धर्म देव नाम गरेका राजाले जो अत्यन्तै धर्मात्मा थिए उनले आफ्नो साधना अनुरूप देशका नेपाली जनताहरूलाई पालन पोषण र यो देशको इतिहासलाई अगाडि बढाउनु भएको थियो र त्यो क्रममा उहाँ जहिले पनि एकादशीको दिनमा चारैवटा नारायणको दर्शन गर्न जानुहुन्थ्यो र चारैवटा नारायणको दर्शन गरेर उहाँले चाहिँ अन्तिममा दर्शन गरिसके पश्चात अन्तिममा साँखुमा वज्रयोगिनीको दर्शन गर्न जाने चलन थियो र त्यो चलन अनुरूप त्यसै गरी जाँदा जहिले पनि चार नारायणको दर्शन गर्यो। हरेक एकादशीमा त्यहाँ भक भक उम्लिएको एउटा कराईमा उम्लिएको तेलबाट पार गरेर उहाँ देवीको दर्शन गर्नुहुन्थ्यो अनि दर्शन गरिसके पश्चात देवीले आफ्ना गणहरूलाई त्यो उहाँको त्यो जलेको मासुहरू शरीरका ती अङ्गहरूलाई चाहिँ आफ्ना गणहरूलाई खुवाइसके पश्चात पुनः तान्त्रिक विधिद्वारा उहाँको खुट्टा अथवा उहाँको जति शरीर डढेको थियो त्यो पुनः त्यही तवरबाट तान्त्रिक विधिद्वारा उहाँको पुनः त्यो स्थापित हुन्थ्यो र त्यो भइसके पश्चात देवी महारानी जो देवी हुनुहुन्थ्यो देवीले मेरा गणहरूलाई तिमीले यत्रो भक्तिसहित दर्शन गर्न आयौ, तिमीलाई अब जति तिम्रो शरीरको मासु तिमीले चाहिँ आफ्ना गणहरूलाई खुवाएका छौ त्यो भन्दा डबल तिमीलाई दिन्छु र लगेर आफ्ना प्रजाहरूलाई पालन गर्नु र देशमा अत्यन्तै अमन चयन स्थापित गराउनु भनेर दिएर पठाउनुहुन्थ्यो र तिनै राजाले आएर यो व्यवस्था गर्दथे। पछि गएर त्यसरी अगाडि बढाउँदै जाँदा एक दिन उनी चार नारायणको दर्शन गर्न सकेनन्, चाङ्गु नारायणको दर्शन गर्न भनेर अगाडि बढ्दा मनोहरा नदी यसरी उर्लिएर आयो, उनले आफ्नो तन्त्रद्वारा पनि पारि पुग्न सकेनन्। त्यो दिन अत्यन्तै पीडित भए। त्यही बेलामा चाङ्गु नारायण भगवान् त्यहीँ प्रकट भएर एउटा विशाल शिला दिनुभयो, यो शिला लिएर जाऊ,
तिम्रो भक्तिदेखि अत्यन्तै प्रसन्न भए। हरेक एकादशीमा तिमी आउन पाएनौ, यदि भने पनि आफ्नै दरबारको नजिक लगेर यो ढुङ्गामा स्थापित गर्नु, यो शिलामा स्थापित गरेपछि चारैवटा नारायणको त्यहाँ स्वरूप बनाउनु भनेर पठाइसके पश्चात यहाँ यसरी विराजित रहेको एउटा अत्यन्तै महत्त्वपूर्ण किंवदन्ती रहेको छ। र उनै नारायण भगवान यहाँ विराजित रहनुभयो, र त्यही नारायण तिम्रो प्रजाको लागि पानी खुवाउनको लागि र त्यही नारायणलाई नुहाउनको लागि तिम्रै नजिकमा म एउटा गङ्गा प्रवाहित हुनेछु। त्यो गङ्गाको नाम रहनेछ नारायण गङ्गा। र त्यही नारायण गङ्गा पछि गएर काठमाडौँमा बढी नेवार बस्ती र नेवार बस्तीमा नेवारहरूको धारोलाई के भनिन्छ? हिटी। र त्यही हिटी जोडिँदाखेरि नारायण हिटी भनेर यो अगाडि बढेको एउटा किंवदन्ती छ। र त्यो बेलादेखि साक्षात भगवानको महिमा यहाँ विराजित रहेको छ। र अर्को एउटा विक्रमादित्यको एउटा अर्को किंवदन्ती पनि रहेको छ कि यो देशमा जब त्यो पानी सुक्यो, हाहाकार चल्यो, जब नारायण हिटी गङ्गाको धारो सुकिसके पश्चात त्यो गङ्गा अब कसरी उत्पत्ति गराउने त भनेर तान्त्रिक विधिद्वारा हेर्दा नरबलि दिनुपर्ने त्यो प्रचलन त्यतिखेर आइसके पश्चात अब नरबलि आफ्ना जनतालाई दिनु भनेको त्यो एउटा राजाको धर्म हुँदैन। अब कसरी त्यो राजा त्यो त्यहाँ नरबलि दिने भन्दा आफ्ना छोरा र आफू मात्रै, राजकुमार र आफू मात्रै 32 लक्षण युक्तको व्यक्ति भएको कारणले गर्दा अब 32 लक्षण भएको व्यक्ति आफ्नो छोरालाई पनि त्यहाँ नरबलि दिने भएन, जनतालाई त झन् दिनै भएन, बरु आफै नरबलि दिन्छु भनेर आफ्नो सुपुत्रलाई राजकुमारलाई बोलाएर यहाँ यस्तो एउटा राक्षस आउँदो रहेछ, जुन राक्षसले राति आएर त्यहाँ सुतेर चाहिँ जुन यो धारोलाई छेक्दो रहेछ, त्यही भएको कारणले यो हाहाकार चल्यो। बाबु आज राति ठिक 12 बजे त्यो राक्षस त्यहाँ सुतिरहेको हुनेछ, तिमीले लगेर तरबारले एकैपटक त्यो राक्षसलाई काटिदिनु र त्योभन्दा पछाडि हाम्रो यो धारो खुल्नेछ भनिसके पश्चात आफैले तान्त्रिक विधिद्वारा जस्तो जस्तो पोसाक भनिएको थियो आफै गएर त्यहाँ सुतिदिनु भयो र आफ्नै नरबलि त्यहाँ दिनुभए पश्चात जुन ती राजा अनि त्योभन्दा पछाडि यो धारो यहाँबाट चाहिँ फेरि नारायणहिटी गङ्गा अगाडि बढ्यो र त्यहाँ अगाडि रहेको त्यो जुन नाग छ हामी हेर्न सक्छौँ पछाडिपट्टि फर्किएको छ। त्यही बेलादेखि धारोमा नाग चाहिँ पछाडिपट्टि फर्किएको जुन किंवदन्ती पनि रहेको छ, यसलाई विस्तृत जानकारी पुनः फेरि तपाईँहरूमा आज हामी खुलेर अरू पनि तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। माननीय श्री भीमसेन दास प्रधानज्यूको अध्यक्षतामा यस वर्ष पनि कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा प्रमुख अतिथि पूर्व राष्ट्रपति एवं प्रथम राष्ट्रपति सम्माननीय श्री डाक्टर रामवरण यादव। मलाई के छ कि यो इतिहासको कालखण्डमा धेरै महाराजा महाराजा हिजो हुन्थे, आज चाहिँ जनताको छोरा तपाईँको के भन्छ कि मैले पहिला राष्ट्रपति भए, यो इतिहास बन्यो र आज चाहिँ जनताको छोरी एकजना महामहिम राष्ट्रपति हुनुहुन्छ। तर यो राष्ट्र हाम्रो रहनुपर्छ, यो राष्ट्र स्थिर भएर जानुपर्छ र जुन पोलिटिकल सिस्टम हामी ल्याएको छौँ यो संविधान अनुसार यो संविधान चाहिँ लागू भएर जानुपर्छ भनेर यही मार्फत हामीले सबै समस्याको राष्ट्रको सबै समस्याको समाधान हामीले खोज्नुपर्छ। र राष्ट्रको लागि सबै कुरा चाहिन्छ, राष्ट्रको लागि धर्म संस्कृति परम्परा मनुष्य चाहिन्छ भनेर तपाईँको यो चाहिँ कहिले जाँदैन। धर्म संस्कृति परम्परा हाम्रो मन्दिर मस्जिद सारा ताल तलैयादेखि लिएर हाम्रो ऐतिहासिक कुरा तात्विक सारा कुराहरूको संरक्षक चाहिँ हुनुपर्छ। र यो कुरा रहेन भने राष्ट्र रहँदैन, त्यो मरुभूमि भएर जान्छ। मरुभूमिमा तपाईँको हेर्नुहोस्, मरुभूमिको लागि तपाईँको इजरायल र फिलिस्तिनी तपाईँको हामीले जन्मकालदेखि लडिरहेको छ तपाईँ, तर हाम्रो सुन्दर देश हो तपाईँको, यसलाई बचाउनको लागि यो दुईवटा महान राष्ट्रको बिचमा हामी महान सभ्यताको बिचमा 7-8 कि 10 सभ्यता छ संसारको, त्यस्तो चाहिँ 2 सभ्यता, एउटा दक्षिणको गङ्गा र सिन्धुको सभ्यता र उत्तरको वाङ्गोय र आङ्टी सिक्याङको सभ्यताको बिचमा हामी बसिरहेको छौँ। मङ्गोल सभ्यता र आर्य सभ्यताको बिचमा हामी छौँ र दुइटैको जङ्सनमा, र हामीले राष्ट्र भएर मोडर्न युगमा उभिएका छौँ भनेर यसलाई कसरी बचाएर लग्ने, त्यसको लागि तन्तुहरू जोड्दै जानुपर्छ तपाईँको सबै तन्तुहरू, मानवका तन्तुहरू, र यसको लागि तपाईँको के भन्छ कि नेचरलाई प्रकृतिलाई पनि हामीले बचाउँदै जानुपर्छ। त्यसले गर्दा मैले अहिले तराईमा गएको थिएँ, 1 महिना बसेका थिएँ, मैले तपाईँको छोरीलाई बिलायत पढाएँ, तर मैले चाहेँ कि उसलाई आफूसँग श्रीमती नभएको हुनाले आफैसँग राख लिएँ, मलाई अप्ठ्यारो भयो यो सभ्यता बुझ्नको लागि बुझाउनको लागि उसलाई अप्ठ्यारो भयो। उसलाई अहिले चाहेँ कि बडा सम्झाइ बुझाइकन चाहेँ कि त्यो नानीलाई चाहिँ बिहा गर्नको लागि
तराईमा बसेका थिए, तराईमा मैले बिरामी परेँ, यति गर्मी छ 42 डिग्री मैले कहिले देखेको थिएन। म प्रकृतिको कुरा जोडिरहेको छु किन मलाई राष्ट्रको सारा समस्या यही संविधानबाट, यो लोकतान्त्रिक गणतान्त्रिक संविधान छ जसमा तपाईँको त्यसको बारेमा पहिले भनौँ त्यसपछि भनौँला। लोकतान्त्रिक गणतान्त्रिक संविधान छ, समावेशी संविधान छ र धर्मनिरपेक्ष छ, त्यसको बारेमा तपाईँहरूलाई अलिकति चिन्ता, यो धार्मिक सांस्कृतिक मान्छेहरूलाई अलिक चिन्ता बढी भइरहेछ। त्यसको लागि त्यो चाहे कि महात्मा गान्धी, जवाहरलाल नेहरू, रविन्द्रनाथ ट्यागोर र मौलाना आजाद, मौलाना अब्दुल कलाम आजादले, उहाँहरूले तपाईँको के भन्छ कि हिन्दुस्तान तपाईँको भारत तपाईँको हिन्दू मुसलमान गरेर दुईवटा देश बनिन्छ। उहाँहरूले भन्नु होइन, हामीले सबै धर्मलाई ठाउँमा राखेर तपाईँको धार्मिक स्वतन्त्रता या सेकुलर भएर हामीले जानुपर्छ भनेर, सेकुलर अङ्ग्रेजीमा भन्छ र त्यो प्रकारको हिन्दुस्तानको तपाईँको चाहिँ के भन्छ एउटा संविधान छ। हामीले पनि संविधान त ल्यायौँ, त्यो संविधानमा तपाईँको कन्फ्युजन छ अलिअलि तपाईँहरूलाई, त्यो कन्फ्युजन मैले एक लाइनमा दूर गर्न चाहन्छु। अहिले पनि यो संविधानमा धर्मनिरपेक्ष लेख्या छ, तर त्यसमा तपाईँको के भनेको छ कि हिन्दू सनातन धर्मलाई जो यसलाई तपाईँको के भन्छ संरक्षण गर्नुपर्छ र सबै धर्मलाई सम्मान रूपले चाहिँ व्यवहार गरिदिनुपर्छ राष्ट्रले, त्यो भनेको छ। र कुनै आयती धर्म छ जो धर्मले तपाईँको के भन्छ लोभ मोहमा परिवर्तन गराउँछ भनेर त्यसलाई चाहिँ दण्डित गर्नुपर्छ भनेर, यहाँ आउँछ तपाईँको सभासद चाहे कि मान्य चाहे कि भीमसेन दासजी जस्तोहरू मान्छेको काम आउँछ, अहिले चाहे कि यहाँ मान्यहरू हुनुहुन्छ हुनुहुन्न। तर तलदेखि लोकल निकायदेखि यहाँ तिनवटा सरकार छ तपाईँको, तलदेखि तपाईँको प्रदेशदेखि लोकलदेखि प्रदेशदेखि र सङ्घीयदेखि तिनवटा सरकार छ। त्यो सरकारको र प्रतिनिधिको जनप्रतिनिधिको काम छ कि कसरी हामीले आफ्नो यो धर्म संस्कृतिलाई बचाउने र त्यहाँबाट विभिन्न रूपमा अहिले तपाईँको के भन्छ कि होली वाइनहरू छर्केर भने पनि तपाईँको के भन्छ कि हाम्रो धर्ममाथि आक्रमण, हाम्रो संस्कृतिमाथि आक्रमण भइरहेछ, त्यसको लागि कानुन बनाएर कसरी व्यवस्थित गर्ने, त्यो तपाईँको हाउसको काम हो, सङ्घीय हाउसको काम हो कि कसै कोही आयती धर्म सत्यलाई चाहे कि परिवर्तन गर्नको लागि कानुन बनाएर त्यसलाई दण्डित गर्ने र त्यो आफ्नो धर्म संस्कृति परम्परा बचाउने, त्यो उहाँहरूको काम छ। विभिन्न वेशभूषामा विभिन्न लोभमा तपाईँको अहिले धर्ममाथि तपाईँको के भन्छ कि आक्रमण भइरहेको छ। विशिष्ट अतिथि 1008 हिमालयन बाबाज्यूका साथै माननीय श्री भीमसेन दास प्रधानज्यूले दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गर्नुभएको थियो। श्रीमद् भागवत सप्ताह तुलादान ज्ञान महायज्ञ में आप सब जितने लोग यहाँ पर तन मन धन से उपस्थित होकर के अपने जीवन को सफल बनाने के लिए यहाँ पर उपस्थित हैं, मैं भगवान श्री लक्ष्मी नारायण से यही प्रार्थना करता हूँ, आप सबकी जो भी इच्छाएं हैं, कामनाएं हैं, संकल्प हैं, विचारधाराएं हैं, भावनाएं हैं, अपने लिए, देश के लिए, राष्ट्र के लिए, विश्व के लिए, संस्कृति और समाज के लिए भगवान आपको इतनी ऊर्जा और शक्ति प्रदान करें, आप निरंतर आगे बढ़ते हुए अपना जीवन मंगलमय और पवित्र बनाएं। इन्हीं दो शब्दों के साथ में मैं अपनी वाणी को विराम देता हूं। नित्य आकर के आप भागवत श्रवण करें, मनन करें,
और जीवन उज्जवल और पवित्र बनाए। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखवाद् भवेत्। बोलिए श्रीमद् भागवत महापुराण की, आज की आनंद की, सभी आयोजकों की जय जय श्री राधे श्याम। कार्यक्रममा पूर्व स्वास्थ्य मन्त्री माननीय श्री गगन थापा ज्यूको पनि विशेष उपस्थिति रहेको थियो। यो कार्यक्रममा सहयोग गर्ने अहिले थुप्रै यहाँको स्थानीय प्रशासन प्रहरीका साथीभाइ आउनु भएको छ, उहाँहरूप्रति हामी आभार प्रकट गर्छौँ। केही बेरमा अहिले सम्माननीय पूर्व राष्ट्रपतिजी आउनुहुन्छ र 9 बजेबाट हाम्रो औपचारिक कार्यक्रम आज प्रारम्भ हुन्छ र भोलिबाट हाम्रो यो जन्मायोग शुरू हुन्छ। यसको केही निश्चित उद्देश्य छ, त्यो उद्देश्य पुरा गर्ने कुराहरूको सन्दर्भमा पनि यहाँहरूको सहभागिता, यहाँहरूले यसको प्रचार प्रसार गरिदिएर पनि मद्दत गरिदिनुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्छु। म आज काम विशेषले लमजुङ जानुपर्ने भएको मेरो यति मात्रै आग्रह छ। अघि गुरुजीले पनि भन्नुभयो कि सनातन धर्म हाम्रो पहिचान हो, यो हाम्रो अस्तित्वसँग जोडिएको छ, हाम्रो मूल्य मान्यता सबै यसैबाट निश्चित भएर आएको छ। यसको संरक्षण गर्ने, यसको सम्वर्धन गर्ने र यसको मूल्य मान्यताका आधारमा यसलाई जिउने हाम्रो कर्तव्य पनि यही हो। हाम्रो समाज, हाम्रो देश यसकै आधारमा अडिएको छ। त्यसले यसलाई जोगाउने कुराहरूको सन्दर्भमा, यसलाई अभ्यास गर्ने कुराहरूको सन्दर्भमा हामी कति लागि पर्छौँ, हामी कति समर्पित भएर लागि पर्छौँ यसमै निर्भर गर्छ। त्यसै यो खालका प्रयासहरू पनि कुनै न कुनै रूपमा नयाँ पुस्ताका हाम्रा छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई हामी कहाँबाट आएको, हाम्रो अस्तित्व के हो, हाम्रो इतिहास के हो, हाम्रो बाटो के हो भन्ने कुरा दर्शाउनका निम्ति यो खालको प्रयत्नहरूले मद्दत पुग्छ। श्री नारायण हेटी नारायण स्थान देवस्थल उपभोक्ता समिति, ओमकार परिवार नेपाल, ओमकार ध्वनिका साथै थुप्रै सङ्घ संस्थाको हाते मालोमा गत वर्ष झैँ यस वर्ष पनि उक्त कार्यक्रमको सुरुवात गरिएको हो।